व्यापारी क्षेत्रकै पहिलो डाडाबारी टेलिभिजन। धन्यवाद।
अफिसले भन्यो होला बानालाई बान्नु भने चाहिँ विशेष प्रकृतिको रोगहरू त्यहाँको रिसर्च सेन्टरहरूमा र विश्व प्रसिद्ध संरचना समीक्षा देखाउने उद्देश्यको साथ म गएको छु। साथै केही राजनैतिक भेटघाटहरू पनि हुन्छन् भनेर पनि मैले भनेको छु। त्यही अनुसार नै यदि उपचारको प्रक्रिया लामो रहन भएको भए मैले सीता र अन्य साथीहरूलाई त्यहाँ छोडेर म 10 दिनभित्र आउने भनेर पनि मैले भनेको थिएँ। तर उपचारको काम नै सकिएको हुनाले हामी सबै जो गएका थियौँ फर्केर आएका छौँ र उपचारको क्रममा त्यहाँ मुख्यत 3 ठाउँमा हामीले आवश्यक सल्लाह पनि गरियो र देखाउने काम पनि भयो। पहिलो त हामी जन हपकिन्स भन्ने हस्पिटलमा त्यहाँको सल्लाह, दोस्रो हामी जर्ज टाउन हस्पिटल सेन्टर अफ एक्सिलेन्स रहेछ र यो पिएचईकै बारेमा त्यो विशिष्टता हासिल गर्ने रिसर्च सेन्टर रहेछ त्यो ठाउँमा हामीले मुख्य रूपमा जचाइयौँ र त्यहाँ जचाउँदा यो रोगको बारेमा रोग डायग्नोसिस पहिला सिङ्गापुरमा जे गरेको हो त्यहाँको स्क्यानको र सबै रिपोर्ट अनुसार त्यो नै सही छ भन्ने, त्यस कारण अरू डायग्नोसिस गर्न आवश्यक छैन भन्ने डक्टरहरूको भनाइ भयो। त्यहाँ डक्टरहरू मात्रै होइन यो बिमारका विशेष वैज्ञानिकहरू जो रिसर्चमा लागेका छन् उनीहरू पनि सहभागिता थियो त्यो अध्ययनमा र उहाँहरूले अरू कुराको अतिरिक्त नयाँ कुरा भनेको 3 कुराको चाहिँ उहाँहरूले रिफर गर्नु। एउटा त शरीरमा लाउने प्याज 3 लागि भनेर दिइएको छ, 2 क्याटेगोरीको प्याज लगाउने शरीरका विभिन्न भागमा, त्यसले मेमोरीलाई र मुभमेन्टलाई सकारात्मक असर गर्छ भनेर अहिले पछिल्लो अनुसन्धानबाट निकालिएको त्यो दिइएको छ। दोस्रो एउटा नयाँ औषधि पनि भर्खरै यो रोगलाई बढी सिन्डोपा प्रयोग हुँदै आएको हो, त्यो सिन राजदूत र अरू साथीहरू आउनुभएको थियो अमेरिकाबाट र अन्य आउनुभएको छ, मलाई त झन्डै झन्डै भूमिगत रूपले जस्तो बाहिर निकाल्ने कुरा गर्नुभयो म आश्चर्य परे के भएछ, किन यहाँ बसेर देशकै बदनाम किन गर्नु पऱ्यो भन्ने कुरा पनि मैले गरेँ। त्यो एउटा प्रवृत्ति अन्त त्यस्तो देखिँदैन युरोपतिर यता खाडीका देशमा अन्यत्र कहीँ पनि त्यस्तो देखिँदैन, त्यो अमेरिका मात्रै एक थरी नेपाली जो पहिलादेखिको आएका छन् त्यसले आफूलाई त्यहाँको रैथाने जस्ता ठान्छन्, मानव अमेरिकामा बसेको हुनाले उनीहरू नै त्यहाँ गएका ती कुरामा नेपाली नै सुपर पावर हुन् जस्तो गरेर यहाँबाट जाने नेपालीलाई हेप्ने प्रवृत्ति त्यहाँ रहेछ। त्यसको चाहिँ फेरि अहिले बिस्तारै अब नयाँ नेपाली धेरै गए, त्यो आन्दोलनबाट गएका नेपाली पनि पुग्या हुनाले अब चाहिँ बिस्तारै फेरि जनताको जित त्यहाँ पनि हुँदै बिस्तारै चाहिँ अलि रियाक्सनरी दिमाग भएकाहरूमाथि अलि चाहिँ देशभक्तिको राष्ट्रवादिताका पक्षधरहरूको चाहिँ फेरि ओभरभर्मिङ मेजोरिटी हुँदै गएको महसुस गरेको यही नै हो। अध्यक्ष अलिकति मेरो साथ जिज्ञासाले स्वयंसँग भेट हुँदाखेरि चाहिँ नेपालका राजनीतिक तहमा सम्वाद अघि बढाउनु जस्तो देखियो, अब चाहिँ इन्डो पेसिफिक स्टडिजमा भनेर केही कुरा भए हजुर पुनः यो इन्डो पेसिफिक स्टडिज एमसिसीहरूको सहयोगमा केही हजुर भयो। एउटा कुरा चाहिँ तपाईँले भने जस्तै अब अमेरिका र नेपालको बिच हाई लेभल पोलिटिकल भेटघाट र संवाद चाहिँ धेरै वर्षदेखि भएको छैन, त्यस कारण आउने दिनमा पोलिटिकल लिडरसिपको लेभलमा चाहिँ छलफल हुन पऱ्यो राष्ट्रपति प्रधानमन्त्री पार्टीका नेताहरूको बिचमा संवाद हुन पऱ्यो भन्ने कुरामा एक खालको समझदारी भएको सिद्धान्त त त्यहाँ स्टेट डिपार्टमेन्टले पनि त्यो कुरा स्वीकार गरे, मैले पनि हुनपर्ने चाहिँ राजनीतिक तहमा नै छलफल हो भन्ने कुरामा जोड गरेँ। अर्को इन्डो पेसिफिक उसको बारेमा उहाँहरूको कुरा यो त्यति ठुलो कुरा होइन, जति ठुलो रूपमा अलिक बढी प्रचार भयो भन्ने उहाँ भनाइ थियो, यसको बारेमा नेपालले कुनै चिन्ता लिनु पर्दैन, नेपाललाई अप्ठ्यारोमा पार्ने हाम्रो कुनै मन्त्रालय छैन भन्ने नै मलाई भन्यो। अध्यक्ष यो थोरै जोडी है अब हजुर आइसकेपछि अब पार्टी अब
व्यक्तिगत त मैले यो चाहिँ जान नपरेको भए त उहाँ हस्पिटलको टाइम नमिलाइएको भए सायद यो 10 दिनमा सकिन्थ्यो भन्ने नै मलाई लागेको थियो। अब चाहिँ हामी घनीभूत रूपले यही काममा लाग्छौँ र छिटै यसलाई टुङ्गोमा पुर्याउँछौँ। ल धन्यवाद।